नमस्कार आदरणीय दर्शक मान बाबरू तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि र जानकारीको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला र सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि अवश्य पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। र आजको भिडियोमा मैले विशेष गरेर के चर्चा गर्न चाहन्छु भन्दाखेरि टी20 विश्वकपको एसिया छनोटबाट उडाएका एक उदयमान अलराउन्डर विवेक यादवको बारेमा कुराकानी गर्नेछौ। उनको क्रिकेट करियरको बारेमा पनि कुरा हुनेछ, जानकारी रहनेछ र त्यस्तै गरी उनले नेपाली क्रिकेट टिममा आउनको लागि कस्तो कस्तो अवस्थाहरू पार गर्नु पर्यो र उनको पारिवारिकदेखि लिएर उनले नेपाली क्रिकेट टिममा आउनको लागि गरेको सङ्घर्ष त्यागको बारेमा पनि चर्चा रहनेछ र उनको समग्र रूपमा मैले भिडियोमा चर्चा गर्नेछु। दर्शक महानुभावहरु अन्त्यसम्म हेरेर साथ दिनुहोला र युवाहरू हुनुहुन्छ भने भर्खर क्रिकेटमा आउनको लागि तयारी गर्दै हुनुहुन्छ भने उनीहरूको लागि पनि एउटा मोटिभेसन हुनसक्छ। विवेक यादवबाट धेरै कुराहरू सिक्नुपर्ने हुन्छ र यसबाट मोटिभेट भई अरू नयाँ युवा खेलाडीहरूलाई पनि प्रोत्साहन हुन सक्नेछ भन्ने जस्तो मलाई लाग्छ दर्शक महानुभावहरु। त्यस कारणले गर्दाखेरि पनि युवा भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ भने पनि यसबाट पनि प्रेरणा हुनेछ। अन्त्यसम्म अवश्य पनि भिडियोलाई हेरेर साथ दिनुहोला। आउनु सब लागौ आजको सामग्री तर्फ नै। नेपाली क्रिकेट टिम 10 वर्षपछि टी20 विश्वकपमा छनोट हुँदा उडाएका खेलाडी हुन् विवेक यादव। टी20 विश्वकप छनोटका 3 खेलमा मात्र 42 रन बनाएका उनले त्यसै मध्येको एक खेलमा बोलिङ गरेर एक विकेट समेत हात पार्न सफल भएका छन्। पूर्व क्रिकेटर शरद भेषवागरले उनलाई फाइनल अफ द टुर्नामेन्ट अर्थात् प्रतियोगिताबाट भेटिएका उदयमान खेलाडी भन्ने उपनाम पनि दिएका छन्। प्रशिक्षक मन्ती देसाईले पनि नेपाली टिममा थपिएको एक आशालाग्दा खेलाडी भन्दै विवेकको तारिफ गरेका छन्। समूह चरणको अन्तिम खेलमा उनले ओमान 39 रन बनाएका थिए। 146 रन पछ्याएको नेपाललाई जितका लागि अन्तिम ओभरमा 26 रन चाहिएको बेलामा सुरुवातका 3 बलमा छक्का प्रहार गरेर खेल नेपालको पक्षमा ल्याइसकेका थिए अथवा यो भनौँ जितको नजिक पुर्याइसकेका थिए। तर ब्याटलक उनी 4 बलमा नै आउट हुन पुगेका थिए। त्यहाँनिर ब्याटलक भयो, उनले म्याच फिनिसिङ गर्न सकेनन्। यदि उनी टिकेको हुन्थ्यो भने सर्ट सेलेक्सन यदि सही हुन्थ्यो भने त्यो बल पनि छक्का जान सक्ने थियो र त्यहाँनिर उनले चुके र त्यो मिस्टेकले गर्दा नेपाल समूह चरणमा ओमानसँग पराजित हुन पुगेको थियो 5 रनले। र त्यहाँबाट एउटा प्रेसरको गेममा त्यति राम्रो प्रदर्शन गर्नु त्यस कारणले गर्दाखेरि विवेक यादव जस्तो खेलाडी नेपाली क्रिकेट टिममा उदयमान अलराउन्डरको रूपमा आएका छन् भनेर धेरैजनाले तारिफ पनि गरेका छन्। त्यो जसरी उनले 3 छक्का प्रहार गरेका थिए र विवेक यादवको लाइफ लाइनमा चाहिँ एउटा टर्निङ पोइन्ट पनि हुन सक्छ। त्यस खेलको अनुभवको बारेमा उनलाई सोद्धा उनी भन्छन् त्यस बेला मैले धेरै सोचेको थिइनँ, धेरै सोच्ने समय र मौका पनि थिएन, त्यसैले पनि मैले अभ्यास खेलमा त्यही सटहरू अभ्यास गरिरहेको थिएँ, त्यही कुरा मैले खेलमा उतारेको हुँ उनले भनेका छन्। 12.4 ओभरमा गुलशन झा आउट भएपछि 8 नम्बरमा ब्याटिङमा आएका उनी 24 बलमा 5 छक्काको मद्दतमा 39 रन बनाएर अन्तिम ओभरको 4 बलमा क्याच आउट भएका थिए। बिलाल खानको बलमा उनी आउट हुँदा नेपाललाई जितका लागि 3 बलमा 7 रनको आवश्यकता रहेको थियो। यो खेलमा नेपाल 5 रनले पराजित भएको थियो तर विवेकलाई अबको दिनमा यस्तो स्थापित नेपाललाई जिताउने आत्मविश्वास बढेको छ। 3 बलमा 7 रन चाहिँदा पनि मैले जिताउन सकिनँ, विवेक भन्छन्, अर्को पटक यस्तो अवस्था आयो भने अवश्य पनि मैले जिताउनेछु भनेर उनले प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनको प्रदर्शन ब्याटिङमा मात्रै कायम रहेन, फाइनल खेलमा ओमान विरुद्ध कप्तान जिसान मक्सुदको विकेट समेत उनले लिन सफल भएका थिए। त्यस कारणले गर्दाखेरि पनि उनी चर्चामा आएका थिए। फाइनलमा ब्याटिङमा चुके तर बोलिङमा मैले गरेर देखाउने मौका थियो उनले सुनाएका छन्। 11-12 ओभरतिर फिल्डिङ गरिरहँदा मोन्टी देसाई सरले मलाई किपर माथिबाट बल फाल्न सक्छौ भनेर सोध्नु भएको थियो। मैले सक्छु भनेपछि रोहित दाईले मलाई बोलिङको लागि तयार हौ भन्नुभएको थियो। उनले नभन्दै 14 ओभरमा बोलिङ गर्ने अवसर पाएका थिए। त्यो ओभरमा 6 रन मात्रै दिएका उनलाई कप्तान रोहितले फेरि पनि 16 ओभरमा उनलाई ब्याक गरेका थिए। त्यो ओभरको दोस्रो बलमा ओमानका कप्तान जिसान मक्सुदलाई रोहित पौडेलको हातबाट विवेकले त्यो कुनै पनि अन्तर्राष्ट्रिय प्लेटफर्ममा लिएको पहिलो विकेट थियो, थाहा नै नपाई मैले सेलिब्रेट गरेँ, आफै भित्रबाट आयो, मैले खुसी मनाउन खोजेको थिइनँ, खेलको माहौल त्यस्तै थियो, उनले विकेट लिएपछिको क्षण सम्झे। त्यो खेलमा उनले 2 महत्त्वपूर्ण क्याच पनि लिएका थिए। दर्शक महानुभावहरु उत्कृष्ट अलराउन्डरको रूपमा आफूलाई उनले प्रस्तुत गरेका छन्। ओमान विरुद्ध समूह चरणको खेलमा गरेको ब्याटिङ र फाइनलमा 2 ओभर मात्रै गरेको बोलिङबाट विवेक यादवले आफू ब्याटिङ अलराउन्डर हो भन्ने प्रमाणित गरिसकेका छन्। त्यसो त उनले ब्याटिङ बोलिङ फिल्डिङ सबैमा चुस्त तरिकाले गर्न सक्छन् भन्ने प्रमाण पनि छोडिसकेका छन्। टिमलाई चाहिने रोल अनुसारको प्रदर्शन गर्नुपर्छ भन्ने बुझेको बताउने उनी भन्छन्, मलाई ब्याटिङ धेरै मनपर्छ, म ब्याटिङ अलराउन्डर भन्ने लाग्छ तर टिमले मलाई जे रोल दिन्छ म त्यो गर्न सधैँ तयार छु उनले भनेका छन्। नेपाल त्यसअघि सेमिफाइनलमा युएलाई हराउँदै आउँदो वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा पुगिसकेको छ। 2014 बङ्गलादेशमा भएको विश्वकप टेलिभिजनमा हेरेर हुर्किएका विवेकको लागि 2024 विश्वकप खेल्न पाउनु सपना साकार भएको क्षण पनि रहेको छ। 2014 टेलिभिजनमा देखेको थिए, मेरो सानैदेखिको सपना थियो म पनि कुनै दिन विश्वकप खेलौँ, उनले भने म नै सहभागी भएको प्रतियोगिताबाट नेपाल विश्वकपको लागि
लागि छनोट भयो। सन् 2014 मा पहिलो पल्ट टी20 विश्वकप खेलेको नेपाल त्यसको 10 वर्षपछि विश्वकपमा पुग्न सफल पनि भएको हो। अहिले नेपाल क्रिकेट टिममा आएर राम्रो प्रदर्शन गर्नुमा ब्याकग्राउन्डमा धेरै कुराहरू रहेका छन्। यसको बारेमा पनि मैले केही जानकारी तपाईहरु समक्ष गराउन चाहे। उनी कसरी कुन ब्याकग्राउन्डबाट आए र कसरी उनले प्रशिक्षण गरे, कसरी नेपाली क्रिकेट टिममा आए भन्ने कुराहरू पनि धेरै जनाले जिज्ञासा राखिरहनु भएको छ। धेरै जनाले थाहा पनि नहुन सक्छ। त्यसकारणले गर्दाखेरि पनि क्रिकेट समर्थकहरूले नयाँ अलराउन्डरको रूपमा आइरहेका खेलाडीको बारेमा जान्न पाउने इच्छा व्यक्त गर्नु त्यो स्वाभाविकै हो। त्यसकारणले गर्दाखेरि पनि मैले केही उनको संक्षिप्त ब्याकग्राउन्डको बारेमा पनि जानकारी दिउँ। उनले कसरी नेपाली क्रिकेट टिममा राम्रो प्रदर्शन गर्न सकिरहेका छन् त अब गर्न सक्लान् त भन्ने विषयमा पनि चर्चा गरौँ। टी20 विश्वकप छनौट हुनु अगाडि नेपालले चीनमा भएको एसियन्स गेम्सको क्रिकेट पनि खेलेको थियो। एसियन्स गेम्सकै तयारीका लागि भनेर राष्ट्रिय टिमका 6 खेलाडी भारतमा प्रदीप साहुको क्रिकेट एकाडेमीमा प्रशिक्षणका लागि गएका थिए, जसमा विवेक पनि थिए। हामीले राम्रो अभ्यास गर्यौँ, टी20 सोचेर नै हामी गएका थियौँ, त्यहाँ राम्रो तयारी पनि भयो, विवेक यादवले भनेका छन्। त्यो प्रशिक्षणले गर्दा आत्मविश्वास पनि बढेको विवेक बताउँछन्। आइपिएल रणजी ट्रफी खेल्ने खेलाडीहरूसँग अनुभव साट्ने मौका भयो। उनले भने क्यानले हामीलाई भारतमा पठाउँदा एकदमै राम्रो भएको छ। विवेकले चीनमा भएको एसियन्स गेम्सका लागि भने नेपाली टिममा पुनरागमन गरे। उनी बन्द प्रशिक्षणमा टिमसँगै रहे। टिममा परे पनि एसियन्स गेम्समा खेल्न नपाएका उनलाई टिमको आनी बानी र व्यवहारसँग घुलमिल हुन भने चीन भ्रमण उपयोगी भएको थियो। एसियन्स गेम्समा टिमसँग बसे, त्यति बेला मेरो कमब्याक पछिको पहिलो क्याम्प थियो। यसअघि एक दिवसीय फर्मेटको लागि राष्ट्रिय टोलीमा रहेको उनले सम्झे। यसपालि प्रशिक्षकले पनि पहिल्यै भन्नुभएको थियो म पनि पहिलादेखि नै तयार थिएँ, उनले भनेका छन्। प्रशिक्षक मन्टी देसाईको आगमन पछि सुरु भएको ह्याप्पी ड्रेसिङ रुमको अवधारणा विवेकले चीनमा महसुस गर्न पाएको बताएका छन्। ह्याप्पी ड्रेसिङ रुमभित्र मानसिक कार्यहरू गराइन्छ, नामै कापी छ, हामी सबै खुसी हुन्छौँ, क्रिकेट बाहेकका कुरा पनि हामी त्यहाँ गर्छौँ, उनले भनेका छन्। उनले प्रेसरमा टिमलाई कमब्याक गराउन अभ्यास पनि गरेका छन्। ओमानसँगको खेल अघि प्रशिक्षकको सहयोगमा सटहरू अभ्यास गरे, आफूमा आत्मविश्वास ल्याए। त्यस्ता सटहरू अभ्यास खेलमा नै मैले 15-20 पटक अभ्यास गरिसकेको थिएँ। टी20 विश्वकप छनौटको लागि नेपाली टिमले भारतको राजस्थान रोयल्सको एकाडेमीमा प्रशिक्षण पनि गरेको थियो। त्यो प्रशिक्षणले उनको क्षमता अझै निखार्यो। मैले राजस्थान रोयल्सको क्याम्पदेखि नै क्वालिटी प्र्याक्टिस गरिरहेको थिएँ, उनले भने यो अवस्थामा के हुन्छ, कसरी गर्ने भनेर तयारी पनि गरिरहेको छु, अगाडि पनि सिक्नेछु भनेर भनेका छन्। त्यसै गरी इन्जुरीमाथि उनी इन्जुरी भएको कारणले गर्दा केही समय अगाडि टिममा आए पनि फेरि राम्रोसँग उनले कमब्याक गर्न सकेनन्, टिमबाट उनलाई ड्रप गरियो। समयक नै भन्नुपर्छ, ओमानसँगको खेलबाट चम्केका विवेकले सन् 2022 फेब्रुअरी 11 ओमान विरुद्धको खेलबाट नै टी20 अन्तर्राष्ट्रियमा डेब्यु गरेका थिए। 2022 डेब्यु गर्दा मेरो पहिलो प्रतियोगिता थियो, नेपालको लागि त्यति बेला खेल कम पाएको मौकामा मैले राम्रो खेल्न सकिनँ, उनीसँग अन्तर्राष्ट्रिय खेलको केही पनि अनुभव पनि थिएन। त्यसपछिका 5-7 महिनामा उनले धेरै कुराहरू सिक्न पाएको बताइरहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट कस्तो हुन्छ भनेर सिके, घरेलु मात्रै खेलिरहेका थिए। अन्तर्राष्ट्रिय क्रिकेटको अनुभव बटुल्ने क्रममा उनी घाइते भए। गत भदौमा केन्यामा फाइनल खेलमा फिल्डिङ गर्दा उनको घुँडामा चोट पनि लागेको थियो, उनी सम्झन्छन्। त्यसपछि लगातार इन्जुरी भइरह्यो, घुँडामा सन्चो हुँदा एङ्कलमा इन्जुरी भयो, उनले भनेका छन्। विवेक यादव गत 6 यता टिममा पनि थिएनन्। घरेलु प्रतियोगिता पनि नभएको अवस्थामा टिममा फर्कन्छु कि फर्कन्न भन्ने उनलाई ठूलो चिन्ता रहेको थियो। अन्तर्राष्ट्रिय क्रिकेटबाट केही समय पर भए पनि उनी आफ्नो रिकभरी र पुनः क्रिकेटमा फर्किने दिनको प्रतीक्षामा रहेका थिए। क्यानले एक दिवसीय क्रिकेटको बेलामा पनि विवेकलाई प्रशिक्षणका लागि बोलाउँथ्यो, तर एक हप्ता उनी टिमबाट बाहिर हुन्थे, फिट हुन खोजिरहेका थिए। एकपछि अर्को इन्जुरी भइरहेको थियो, त्यति बेला परिवारको बाहेक कसैको समर्थन थिएन, उनी भन्छन्। तर बाबा वीरेन्द्र यादवले धेरै समर्थन गर्नुहुन्थ्यो, म यहाँसम्म आइपुग्न बाबाको धेरै ठुलो समर्थन रहेको छ, उनले भनेका छन्। अब विवेकको क्रिकेटको यात्राको बारेमा केही संक्षिप्त जानकारी लिउँ। सप्तरी राजविराजका विवेक सानामा रमाइलोको लागि खेत तथा गल्लीहरूमा क्रिकेट खेल्ने गर्थे, स्कुलमा खेल्ने गर्थे, तर खासै चासोको भने विषय थिएन उनलाई क्रिकेट खेल्नु, र उनी चासो लिँदैनथे। क्रिकेटको यात्राको स्मरण गर्दै उनले सुनाएका छन्, 2072 भूकम्पको बेलामा स्कुल बन्द भयो, त्यसपछि धेरै क्रिकेट खेल्न थाल्यो, त्यसबाट क्रिकेटमा लाग्ने एउटा प्रेरणा पनि मिल्यो भनेर उनले सुनाएका छन्। खेतमा साथीहरूसँग राम्रो खेलेको देखेर उनलाई गाउँले दाजु अनिल यादवले राजदेवी राइजिङ क्रिकेट एकाडेमीमा लिएर गए, तर उनी एकाडेमीबाट भागेर पुनः फेरि खेतमा पुग्दथे। अनिल दाईले एकाडेमीमा लिएर जानुभयो, तर मलाई मन परेन, एक महिनासम्म ब्याटिङ नपाउने, बलिङ पनि नपाउने, बाहिर फिल्डिङ मात्रै गराउने गर्थे, त्यसकारणले गर्दा म एकाडेमी जानबाट भाग्ने गर्थे, उनले सुनाएका छन्। कक्षा 6 पढ्ने बेलादेखि क्रिकेट खेल्न थालेको विवेक बताउँछन्। अन्डर-19 टिम हुँदै 7 राष्ट्रिय खेलकुदमा पूर्वाञ्चलको सिनियर टिममा उनी रहेका थिए। त्यसपछि उनी अन्डर-16 प्रशिक्षणमा बोलाए पनि वैकल्पिक खेलाडीमा परेका थिए। त्यसअघि उनले कक्षा 10 पढ्दा प्रदेश 2 8 राष्ट्रिय प्रतियोगिता खेलेका थिए। 8 राष्ट्रिय खेलपछि भने उनले नेपालको अन्डर-19 राष्ट्रिय टिममा अवसर पाएका थिए। सन् 2021 नेपालको अन्डर-19 टिममा परेपछि सबैको आँखामा परेका विवेकले गत वर्षको प्रधानमन्त्री कप र एभरेस्ट प्रिमियर लिग ईपीएलमा पोखरा राइनोसबाट खेल्दै आफ्नो कौशल देखाएका थिए। स्टार खेलाडीले खराब प्रदर्शन गरिरहन
रहँदा इपिएलमा भने विवेक यादवले एकनाशको प्रदर्शन गर्न सकेका थिएनन्। विवेकले प्रशिक्षक पुबुदो दासनायकको मन जित्दै राष्ट्रिय टिमको ढोका खोल्न सफल भएका थिए। नेपाली टिममा डेब्यू गरे पनि प्रदर्शन राम्रो भएन। त्यसपछि मैले सिके अन्तर्राष्ट्रिय क्रिकेट सहज छैन, जति मेहनत गर्थे डबल ट्रिपल मेहनत गर्नुपर्ने रहेछ भनेर मेहनत गर्न थाले। त्यही मेहनतको रङ आज विवेकको नामको चर्चा बनेको छ। यो चर्चालाई न्याय गर्न अझै धेरै मेहनत गर्नुपर्ने उनलाई लागिरहेको छ। उनले सन् 2024 विश्वकपमा आफ्नो कमजोर पक्ष सुधार्ने लक्ष्यमा छन्। विवेक भन्छन्, यो भन्दा राम्रो प्रदर्शन गर्ने लक्ष्य छ र कोसिस पनि गरिरहनेछु, र जसरी हर खेलाडीहरूले कोसिस गरिरहेका छन् त्योभन्दा डबल मैले पनि गर्नेछु उनले भनेका छन्। 20 टिम सहभागी विश्वकपमा 5 टिमका 4 समूह छन्। समूहको शीर्ष दुईमा रहेर नेपाललाई सुपर 8 पुर्याउने टिमको लक्ष्य रहेको विवेकले बताउँछन्। T20 विश्वकपमा सबैजनालाई नेपालले राम्रो गर्छ भन्ने विश्वास छ। उनी भन्छन्, हाम्रो योजना छ नेपाललाई सुपर 8 पुर्याउने, हामी सबैको लक्ष्य यही रहेको छ उनले भनेका छन्। र दर्शक महानुभावहरू, विवेक यादवको जीवन यात्राबाट, विवेक यादवको क्रिकेट करियरबाट नयाँ युवाहरूलाई पनि ठुलो उत्प्रेरणा मिल्नेछ। यी प्रेरणा लिएर युवा साथीहरूले सिक्न जरुरी छ र क्रिकेटमा मेहनत गर्न जरुरी छ। अवश्य एक न एक दिन सफल हुनेछन्। जुन असफल भइरहेका व्यक्तित्वहरू छन् उनीहरूले कुनै न कुनै सङ्घर्षरत व्यक्तित्वको जीवनबाट धेरै कुराहरू सिकेर अगाडि बढ्नु छ, त्यहाँबाट सफलता मिल्नेछ। एक न एक दिन अवश्य पनि सफलताले राज गर्नेछ। अहिले असफलता भयो त के भयो, त्यसलाई चाहिँ निरन्तरता दिनु आवश्यक रहेछ। निरन्तर परिश्रम गर्नुपर्ने रहेछ, मेहनत गर्नुपर्नेछ, तब मात्रै हामीलाई सफलता पाउन सक्छौँ। तर एक दिन अवश्य ठुलो सफलता हात पार्न सकिन्छ भन्ने चाहिँ यस स्टोरीबाट हामी सिक्न सक्छौँ। दर्शक महानुभावहरू, हामीले पनि अनुसरण गर्ने कुराहरू धेरै छन्। यस्ता फरकधारका र प्रतिभावान व्यक्तिहरूबाट हामीले धेरै कुराहरू सिक्नु छ, त्यसलाई आफ्नो जीवनमा परीक्षण गरेर पनि हेर्नु छ। त्यहाँबाट पनि हामी अगाडि बढ्नु छ र अझै धेरै माथि पुग्नु छ र सफलता हात पार्नु छ। अहिले असफल भयो भनेर हार कसैले पनि खानु हुँदैन। यसलाई चाहिँ एउटा मेहनत र परिश्रम, निरन्तर धैर्य भएर गऱ्यो भने अवश्य पनि सफलता एक न एक दिन हाम्रो हातमा आइपुग्ने नै छ। दर्शक महानुभावहरू, यो चाहिँ तपाईँ सबैले, हामी सबैले आफ्नो बालबच्चा भाइ बहिनीहरूलाई चाहिँ यस जीवनीको अनुसरण गर्न र मोटिभेट गर्न पनि तपाईँले नबिर्सिनु होला। दर्शक महानुभावहरू, र क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र विवेक यादवको यस स्टोरीबाट तपाईँलाई के मोटिभेट भयो, यस बारेमा पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र विवेक यादवलाई अझै राम्रो प्रदर्शनको लागि बेस्ट अफ लक विवेक भनेर लेखिदिनु होला। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।